अहिले म चाहिँ क्याम्पसतिर दौडिरहेको छु होइन। बिहान बिहान के गर्ने यस्तै छ क्याम्पसहरूको पनि। चिसो चिसो मौसम भरेको छ यस्तै छ। यही त मेरो प्लान भनेको त मस्ट एडिटिङ भाडामा ल्याउने विचार हो नि त। एजुकेसनल टाइपको भिडियो ल्याउने सोचेको थिएँ। 2-3 हप्ता लगाएर स्क्रिप्ट पनि लेख्दै थिएँ। के गर्ने मैले फेरि सोचेँ कि मेरो विचार कि युट्युबर बन्ने हो र होइन नि। म त अलगै लक्ष्य परिपाटीको मान्छे, फेरि एजुकेसनलतिर लाग्नु नै छैन मलाई। त्यही भएर बेस जो त्यसैतिर लागिहाल्छु कि मात्र युट्युबरमै सीमित रहनु पर्ने भएको भए त म अस्ति नै एजुकेसनल टाइपका भिडियोहरू ल्याउँथेँ नि त। ज्ञान स्क्रिप्ट चाहिँ 6-7 फेर पटक रिपिट गरेको छु, 6-7 पटक। तर मैले लास्टमा सोचेँ मेरो लक्ष्य के हो, उद्देश्य के हो, विचार गरेँ, मनन गरेँ। अनि म त भट्किँदै जता जानुपर्ने हो, जता जानुपर्ने उता नगएर अलग अलग जाँदै थिएँ। त्यही भएर सोचेँ जे म बन्छु त्यही म देखाउँछु। त्यसैको प्र्याक्टिस अभ्यासलाई निरन्तरता दिन्छु भनेर लागि परेँ। यही हो साथीहरू कुरा होइन मेरा दर्शकबिन। ल म अर्को हप्ता फेरि आउने नै छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। मैले के आफ्नो कर्तव्य र सपनाहरू बुझेर ठिक गरेँ होइन। के गर्नु पर्थ्यो त्यो चाहिँ कमेन्टमा टक टक बताउनु होला। बाई बाई, टाटा।